Hi people, welcome to Tanibi Vlogs. आज राति आइरहेको छौँ हामी किन भन्दा आज भिक्टोरिया डेको हामी चाहिँ फायरवर्क्स हेर्नलाई आएको खासमा अनि अलिकति त ढिलो भएको छ आज बाइ द वे हाम्रो बसन्तको बर्थडे ह्यापी बर्थडे भन्ने एक्चुअली थ्याङ्क यू अनि त्यही भएर हामी यसो डिनरको लागि गएको थियौँ सो त्यसले गर्दा अलिकति लेट भयो बट वी माइट मेक इट होइन सबै मान्छे गइरहेछ यहाँ हामी चाहिँ पुरै रोडमै हिँडिरहेको छौँ अझ किनभने रोडै बन्द ब्लक छ रोड बन्द छ त्यही भएर स्टे ट्युन्ड एकछिनमा देखाउँछु म फायरवर्क्स हामी अलिकति लेट भयौँ त्यसले गर्दा अलिक अगाडि जानु पाएन बट इट्स ओके अझै भइहाल्छ नि यही बस्नु यहीँबाट राम्रो देख्छ How is it?
Wow. Okay, happy birthday, Vasant. Oh, thank you, man. This is all for me. I couldn't have asked for a better birthday. Yeah, obviously. That was loud, yeah.
उज्यालो लास्टमा आउँछ कि क्यानाडाको फ्ल्याग चाहिँ ओके पिपल ब्याक भन्दा पनि अब सच्याउनलाई चाहिँ सकिने ब्याक हो। सो आज चाहिँ त्यही फायरवर्क्स थियो अनि फायरवर्क्स हेरियो होइन। अनि फायरवर्क्स तपाईँहरूलाई पनि देखाउनको लागि खिच्यो। सो बेसिकली फायरवर्क्स नै मेन इभेन्ट भएको हुनाले चाहिँ हामीले खासै केही पनि अरू खिच्दा पनि खिचेन, अँध्यारो पनि थियो होइन। सो सब फायरवर्क्स राखिरहेको छ होइन। कतिको मनपर्छ तपाईँहरूलाई फायरवर्क्स होइन, कुराहरू झिलिमिली हेर्नु मजाले। लामै छ होइन, 14 मिनटको थियो, 14 मिनट पुरा भयो। हामी पनि लगभग अलमोस्ट मिस होला कि जस्तो भएको थियो जामले गर्दाखेरि, बट अलिक फटाफट हिँडेर होइन पुग्यौँ। एक्ज्याक्ट स्पटमा चाहिँ पुगेनौँ, तर
फायरवर्क्स हो माथि उसमा देखिहाल्यो। देखिहाल्छ भन्ने कुरा त देखियो सो एनिवेज ल त्यही हो कस्तो लाग्यो भन्नु होला अनि लाइक सेयर सब्सक्राइब सब्सक्राइब चाहिँ कमेन्ट गरिदिनु होला। सबै गर्नु थ्याङ्क यू फर फेस वाचिङ देखेन होला उनीहरूले। बाई बाई